केटाकेटीलाई खबर पठाएर हुँदैन मैले बारम्बार भनेको, म आफै आएर बुझिरहेको छु। गाउँपालिकाले के जब पनि स्वीकृत गर्छ भने गाउँपालिकालाई पनि हामी चोखो राख्दैनौँ। समस्या त छ, समाधान त तपाईँहरूले गर्ने हो, तपाईँहरू त अभिभावक हो, तपाईँहरूले समिति बोलाइदिनु, पालिका बोलाइदिनु, के गर्ने हो? तर समाधान हामीलाई गरिदिनु पऱ्यो। यसरी लम्बी टिचरहरूलाई होइन, हामी विद्यार्थी पढाउँदा तपाईँका छोराछोरी हामीले पढाउनु पाएछौँ त, छैन नि त। विद्यालय जे जस्तो थियो त्यसको कुराहरू चाहिँ मैले एउटा मेरै फेसबुक पेजबाट मैले हालिसकेँ। साथीको एउटा ठाउँ हुन्छ सर, होइन, एउटा पदीय एउटा जिम्मेवारी एउटा ठाउँमा हुन्छ, हो कि होइन भन्नुहोस् त। भने चाहिँ अहिले भइरहेको यो शिक्षक नियुक्ति जुन भएको छ उहाँको यो विषयमा तपाईँलाई खुसी लाग्छ भनेपछि विद्यार्थी दुःखी छन्, तपाईँ खुसी हुनुहुन्छ? सिधा भन्नु न सर, यो समस्या समाधान हुनुपर्छ। जे समस्या विवाद भएर आइरहेको छ, यो विषयलाई प्रस्ताइदिन्छु के हो भने, जस्तै के छ भने, यो विद्यालयमा प्रहको खाली रित्त रहेको प्रहको ठाउँमा जस्तै के छ भने, नवराज नेमाङले विद्यालय व्यवस्थापन समितिलाई म यहाँको चाहिँ के छ भने कार्यवाहक प्रहक हुन्छु भनेर चाहिँ निवेदन दिँदै गर्दा र के छ भने त्यहाँबाट गाउँपालिका स्थानीय सरकारलाई दिँदै गर्दाखेरि र उहाँलाई के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि के छ भने विद्यालय व्यवस्थापन समितिलाई नवराज नेमाङलाई चाहिँ यहाँको रिक्त रहेको प्रहमा चाहिँ नियुक्ति गरी त्यसमा चाहिँ के छ भने प्रशासनिक आर्थिक कामहरू जिम्मा दिन र त्यो एउटा बुद्धिजीवी सर्गको मान्छे भेला पारेर चाहिँ बहस गरेर छलफल गरेर नियुक्ति गर्ने भन्ने विषयवस्तु आएको छ। तर यहाँ के भइदियो भन्दाखेरि ललमा अड्कियो, पत्र व्यवस्थापन समितिले घरभित्र लुकाएर राख्ने, त्यसको टाइम अवधि पर्खिने, टाइम अवधि सिद्धेपछि मनमानी तरिकाले चाहिँ के छ भने फेरि निमित्तमा प्रनियुक्ति गर्ने एउटा रणनीति थियो, त्यो कुरा भएको छ। तर के छ भने शुक्रबार हामी टाइम सकिँदै गर्दा पनि यो विद्यालयमा हामी लगभग एक दुई बजीसम्म पर्खेर बस्यौँ। हामीले के छ भने यहाँको व्यवस्थापन समितिलाई पनि फोन गऱ्यौँ, हाम्रो फोन रिसिभ पनि भएन। तर के भयो त अन्त बाहिर बाहिरै बसेर के छ भने फेरि के भयो त भन्दाखेरि रिक्त रहेको प्रमा चाहिँ निमित्त प्रनियुक्ति भनेर फेरि विद्यालयको एउटा पेजबाट चाहिँ हार्दिक बधाईको चाहिँ के छ भने यो पोस्ट भयो सुन है। यो हुँदै गर्दा यो सही छ कि गलत छ तपाईँले पनि जानकारी दिनुपर्छ, व्यवस्थापन समितिले पनि यसको चाहिँ के छ भने पूर्ण रूपमा हामीलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ। त्यो त्यसले गर्दाखेरि के छ भने अहिले हामीले अब यो एउटा सङ्घर्ष समिति निर्माण गरेछौँ, त्यसको चाहिँ के छ भने म अहिले संयोजक भएर आएको छु यहाँ हजुर, म दुरेन निर्माण हजुर, म यहाँको पूर्व विद्यार्थी पनि हो र म के छ भने यो विद्यालयको विद्यार्थीको अभिभावक पनि हो म। तर के भयो त भन्दाखेरि मेरो नानी पढेको यहाँ दुई तिन वर्ष भइसक्यो, तर के छ भने विद्यालयमा भएको गतिविधिमा कुनै पनि जानकारी भएको थिएन। यहाँ पिटिएको अध्यक्ष चयन भयो, आमा समूहको भयो होइन, तर कुनै दिन पनि थाहा छैन। मलाई एक दिन विद्यालयले मलाई सम्पर्क गरेको भनेको मेरो नानीको रिजल्टमा चाहिँ के छ भने कमजोरी भयो, त्यो दिन हिजो अस्ति भर्खर मात्रै मलाई फोन आयो यत्रो वर्षपछि सुन्नुहोस् है। त्यसो गर्दाखेरि मैले यहाँ बारम्बार जानकारी गराएको छु, यो विद्यालयलाई जानकारी पनि गराएको छु, यो अलिकति व्यवस्थापन भएन, तपाईँहरूले के छ भने कमसेकम केटाकेटीलाई खबर पठाएको भन्छ, केटाकेटीलाई खबर पठाएर हुँदैन मैले बारम्बार भनेको, म आफै आएर बुझिरहेको छु यहाँ। केटाकेटीलाई खबर मौखिक खबर भनेको केटाकेटीले कहिले पनि घरसम्म पुर्याउँदैन, मैले पत्र पठाउनु मलाई के छ भने सबैले के छ भने वडा कार्यालय गाउँपालिका सबै सङ्घ संस्थाले मलाई के छ भने पत्रै पठाउँछ, म गएर म बेलुका घर पुग्दाखेरि पत्र हेर्ने म होइन। तर के छ भने उहाँलाई भन्दा पनि त्यो नगरिकन अहिले मनमानी तरिकाले चाहिँ सबै कुरो यहाँको सङ्घ संस्था जति छन् यहाँ व्यवस्था ठिक भएन भन्ने कुरो, व्यवस्था ठिक भएन त्यो गर्ने होइन, म त्यो कुरो गर्छु होइन। अहिले के छ भने शुक्रबार त्यो अहिले फेरि उहाँले भन्दै हुन्छ, उहाँले जिम्मा दिएको फेरि म निमित्त प्र भनिदिन्छ। यो के छ भने यो विद्यालयमा यस्तो खालको चाहिँ नि के छ भने नैतिकहीन कार्यहरू चाहिँ गर्नु भएन। मैले शिव सरलाई पर्सनली पनि भनेको छु, पर्सनली पनि भनेको छु, तपाईँ विद्यालयमा प्र नबन्नुहोस् नजानुहोस् है, तपाईँ नैतिक तपाईँको नैतिकतामाथि के छ भने हिजो आरोप लागिसकेको व्यक्ति न टिचर नआउनुहोस् शिक्षक नआउनुहोस् भनेर मैले भनेको। त्यसले गर्दाखेरि नैतिक पतन भएको मान्छे यहाँ आयो भने हामी अभिभावकले हामी राख्न दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ। किन दिँदैनौँ त हाम्रो विद्यार्थी हाम्रो नानीहरू पर्छ, हाम्रो नानीहरू पर्छ, हाम्रो नानीहरूमाथि दुर्व्यवहार फेरि हुनु हुँदैन, अहिले आउँछ फेरि रिपिट भयो भन्ने कुरा आइरहेको छ। यो हामी के छ भने हामी मान्य हुँदैन र मान्दैनौँ पनि यो कुरो। त्यसले गर्दाखेरि के छ भने विद्यालयमा के छ भने मलाई त एकदम यो लागेको चाहिँ के छ भने विद्यालयमा राजनीतिकरण भयो, यो राजनीतिकरण भयो। किनभने मैले शिव सरलाई पनि भने तपाईँ राजनीति हिसाबले आएको भने तपाईँ पछाडि हट्नुहोस् भन्दाखेरि बोल्नु भएन क्या यहाँ, किनभने यहाँ अरू साथीहरू आउँछन्, अरू साथी राजनीति हिसाबले सबै कुरो मैले त्यो नगरलाई जस्तो हो एउटा चाहिँ ठाउँमा राजनीतिक हुन्छ, राजनीतिक हुनु हुँदैन भन्ने कुरो मेरो। यहाँ तपाईँ के छ भने सबै कुरो के छ भने एउटा राजनीतिक हो, त्यही भइरहेको छ यहाँ। राजनीतिक अभिगत हुनुपर्ने, आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्नुपर्ने। यहाँ के छ भने विद्यालयमा हेर्ने अब राजनीति हिसाबले हेर्ने भने एकल के छ भने एउटा के छ भने शासन जस्तो क्या, राणा शासन जस्तो छ यहाँ। अनि उहाँले जे गर्दा पनि हुने विद्यालयमा,
जसो गर्दा पनि हुने हैन विद्यार्थीलाई के भयो प्रवचन नवनियुक्त भएको छ नि त्यसमा चाहिँ अलिकति राजनीतिक दलको शक्तिको आडमा चाहिँ उहाँलाई नियुक्त गरियो भन्ने कुराहरू छ असन्तुष्टि छ के लाग्छ तपाईँलाई प्रश्नको लागि धन्यवाद म अलिक थोरै यसको पृष्ठभूमि बताउन चाहन्छु हजुरको परिचय साथ दिनु मेरो नाम मधुसूदन अधिकारी र म यही विद्यालयमा लगभग 35 वर्षदेखि शिक्षण गर्दै आएको शिक्षक हुँ र म अहिले हाल निमा तहको प्रथम श्रेणीमा कार्यरत छु र म विगतमा 72 सालदेखि हाम्रो सहोदय काजीवान पौडेल प्रह हुनुहुन्थ्यो र त्यो कार्यकालदेखि नै म सहायक प्रह भएर विद्यालयको कार्यवास मध्ये आएको थिएँ र बिचमा काजीवान पौडेल त्यस पछाडि ओम प्रसाद प्रकाश खड्का थोरै समय प्रह हुनुभयो उहाँ निवृत्त भइसकेपछि 2080 वैशाख 10 गतेबाट मैले प्रह सम्हालेर आएको हो र मेरै कार्यकालमा हाल हाम्रो नवराज नेमाङ र यसै गरी अर्को उमा आङदेम्बे उहाँहरूलाई पनि यो विद्यालयमा प्रवेश गराउन सफल भएको हुँ र यस पछाडि हाम्रो विद्यालय चलिरहेको अवस्थामा बिचमा यो 2081 जेष्ठ 15-16 गएर हाम्रो नवराजहरूले मैले पनि एउटा तहगत प्रहको माग गरेर एउटा निवेदन समितिमा दिएको छु भनेर मलाई जानकारी गराउनु भयो ठिकै छ जहाँ त्यो दिनुभएको छ भने प्रक्रियागत रूपमा आउला छलफल गरौँला भन्ने मैले त्यो दिइरहेको भयो त्यस पछाडि पछाडि गाउँपालिकाबाट एउटा पत्र आयो तहगत प्रहको व्यवस्थापन गर्न विद्यालयमा भनेर पत्र आएपछि मैले तहगत प्रहको व्यवस्थापनको लागि सहज हुन्छ भनेर मैले राजीनामा दिएँ अब राजीनामा दिएपछि त्यस पछाडि यो अब बिचमा अलिकति प्रह नियुक्ति सम्बन्धी केही विवादहरू आएर सिर्जना भएका छन् यद्यपि शिक्षाका नीति नियम अलिक पनि छन् त्यसका जस्तै प्रह नियुक्त हुँदै गर्दाखेरि नि त्यसका नीति नियम हुन्छन् त्यसको कुनै प्रावधान हुन्छन् कुन ऐन कुन कानुनमा टेकेर त्यो गरे प्रावधान के हुन्छ सर अब यस विषयमा चाहिँ के छ भने एउटा गाउँपालिका एक खालको निर्देशन आएको छ र विद्यालयमा प्रह नियुक्ति गर्ने अधिकार चाहिँ सम्बन्धित विद्यालय व्यवस्थापन समिति हो र व्यवस्थापन समितिले आफ्नो एउटा अधिकार प्रयोग गरेर शिक्षा ऐन नियमावलीभित्रै रहेर गरेको छ भनेको छ शिक्षा ऐन को एउटा दफामा टेकेर गरिएको भनेको छ र यसलाई अब कतिको त्यो विधि सम्भव छ के छ भन्ने कुरा चाहिँ उहाँहरूले विवादित मान्छे रहेछ नि हिजोको दिनमा एउटा यौन दुर्व्यवहार जस्तो जघन्य एउटा अपराधमा संलग्न भएको मान्छे भन्ने कुरा अब त्यो व्यक्तिलाई अहिले विगतमा विद्यालयमा पनि केही छलफल भएर उहाँहरूसँग सम्बन्धित कुराहरू आएको हो र यो सञ्चार जगतमा आइसकेको कुरा तपाईँलाई चित्त बुझेको छ यो सर तर एउटा कुरा चाहिँ अब हामी उहाँ सहकर्मी शिक्षक हो र यसमा मैले धेरै कमेन्ट गरेर बोल्न मिल्दैन चित्त बुझेको छ यहाँ स्याहार छ त्यो विषयमा मैले धेरै कमेन्ट गरेर बोल्दैन पर्दैन र मैले 15-16 महिनाको कार्य अवधिमा सञ्चालन गरेको विद्यालय जे जस्तो थियो त्यसको कुराहरू चाहिँ मैले एउटा मेरै फेसबुक पेजबाट मैले हालिसकेँ साथीको एउटा ठाउँ हुन्छ सर होइन एउटा पदीय एउटा जिम्मेवारी एउटा ठाउँमा हुन्छ हो कि होइन भन्नुहोस् त भने चाहिँ अहिले भइरहेको यो शिक्षक नियुक्ति जुन भएको छ उहाँको यो विषयमा तपाईँलाई खुसी लाग्छ भनेपछि विद्यार्थी दुःखी छन् तपाईँ खुसी हुनुहुन्छ सिधा भन्नु न सर यो समस्या समाधान हुनुपर्छ जे समस्या विवाद भएर आइरहेको छ यो विवाद समाधान हुनुपर्छ यो विवाद समाधान हुनुपर्छ अहिलेको एकदमै ठिक प्रहलाई ल्याउनु भएको छ ठिक भनेर चाहिँ अरूलाई बेठी भन्ने कुरा होइन हामी त्यो तहको त्यो क्राइटेरियम यहाँ मावि तहको सेकेन्ड क्लास सर पनि हुनुहुन्छ र म पनि एक प्रकारले भन्नु उहाँहरूभन्दा सिनियर मान्छे हो तर मावि तहको स्थायी शिक्षकहरू भनेर आइसक्यो तपाईँले चोख्याउने काम गर्नुभएछ चोख्याउने काम गर्नुभएछ चारजना हुन्छ यो त्यो क्याटेगोरी उहाँहरूको चारजनाको के विधिले भनियो त्यो छानबिन गरेर उपयुक्त मान्छेलाई प्रनीति गरेर विद्यालयको मेरो पनि माग के हो भने विद्यालयको जुन अनियो छ यहाँहरू अभिभावक आउनुभयो जिम्मेवार हुनुहुन्छ वरिपरि धेरै विद्यार्थी समाधान होस् भन्ने म चाहन्छु म आग्रह गर्छु यहाँ अस्ति विद्यालय व्यवस्थापन समितिको उयो गर्दा गर्दाखेरि शिव भट्टराईलाई बनाउँदै गर्दाखेरि अध्यक्षलाई के भन्नुभयो मधुसूदन सरले ठ्याक्कै भनिदिनुहोस् त त्यो भनिदिनुहोस् त प्रष्ट भनिदिनुहोस् सुरुदेखि भन्नु पर्यो नि त त्यहाँबाट मैले फोटो देखेपछि लेखनाथ दाईलाई फोन गरेँ जस्तै उहाँ बस्नुहोस् न बस्नुहोस् तपाईँ अध्यक्षजीलाई फोन गरेँ अनि त्यसो गर्दा फोन उठेन उठिसकेपछि मैले उहाँलाई नै फोन गरेँ किनभने अब उहाँ पहिले त अब हुनुहुन्थ्यो नि त अनि होइन सर के हो यस्तो पो देखेँ त भन्दाखेरि हो व्यवस्थापन समितिले निर्णय गर्नुभयो उहाँलाई राख्नुभयो म चाहिँ दमकतिर छु म त यहाँमा छुइनँ भन्नुभयो त्यस्तो भनिसकेपछि फोटो चाहिँ फेरि उहाँले त्यो उदिन्छ नि नियुक्ति दिएको चाहिँ उहाँको पनि फोटो छ फेरि पोस्टमा चाहिँ होइन यति साह्रो यतिसम्म शुभकामना दिने तर नियुक्ति भएको थाहा नपाउने उयो के अरे लेखिराख्नु भएको छ बधाई होइन उहाँलाई नियुक्ति अनि त्यहाँबाट फेरि फोटो उयो पेपर दिइराखेको पनि खाता दिइराखेको दिइराख्नु भएको छ तर सोद्धा थाहा छैन भन्नुहुन्छ मैले चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ म दमकमा छु ए यतिको चाहिँ गर्नु हुँदो रहेछ भनेर मनमा मात्रै लिएँ अनि त्यतिखेर ठिकै छ मलाई बोलाउनु पर्थ्यो बोलाउनु भएन तर अब नबोलाइ गरे पनि कसरी गर्नुभयो अब गर्नुभयो के भन्नुहुन्छ तपाईँ त अब जुन तरिकाले अभिभावकसँगको अध्यक्ष भएर बस्नु भएको छ होइन अब यो जुन प्रनियुक्ति हुँदै गर्दाखेरि यहाँ त राजनीति गरेको देखियो शिक्षामा राजनीति गरेको देखियो अब यो स्कुलको भविष्य चाहिँ अँध्यारो अन्यलमा पऱ्यो सरले पनि त्यही भन्दै हुनुहुन्छ यो विवाद चाहिँ साम्य होस् भन्दै हुनुहुन्छ अब तपाईँहरू के भन्नुहुन्छ त विवाद त अब साम्य त हुनुपर्छ तर यहाँ अध्यक्ष आउनुपर्छ होइन उहाँले निर्णय उहाँको समिति जस्तै उहाँले निर्णय गर्नुभयो हामी अब अभिभावकसँगको व्यवस्थापन समितिले यो कुरालाई गम्भीर भएर सोचोस् है अनि
आमा समूहको पनि संयोजक हुनुहुन्छ, जस्तै अध्यक्ष संयोजक होइन हुनुहुन्छ, उहाँलाई पनि छैन, मलाई पनि छैन, तपाईँलाई चित्त बुझेको छैन, यसमा चित्त बुझेन होइन, एउटा समितिमा सधैँ अरू काम गर्दा कार्य गरेर गरिराखेको थियो, अनि त्यो दिन पनि त आएर गर्दाखेरि शिव सरले हुँदैन भनेर भन्दिनँ थिएँ होला, कि हुन्छ हुनै पर्छ नेम्बाङले होइन, हाम्रो नेपाङ सरले नै हुनुपर्छ भनी भन्दिनँ थिएँ होला होइन, के त्यहाँ छलफलमा चाहिँ नियम ऐनसँग होइन छलफल गरेर गएर यहाँनिर उहाँले नियुक्ति गरिन्थ्यो होला, सार्वजनिक विषय हो यो, सार्वजनिक रूपमै सबैजना बसेर सहमतिमा अगाडि बढेको राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यति मात्र होइन, अभिभावकले पनि रुचाउनु पर्छ, मैले चाहिँ त्यति मात्रै भने त्यति मेरो अभिभावकले रुचाउनु पर्छ, उहाँ चाहिँ यो यत्रो मिडियामा देखिरहेको छ, यो विभागमा जस्तै यौन शोषणमा चाहिँ शिक्षक अभिभावक संघको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, उहाँले नै जानकारी रहेछ भनेपछि किन चाहिँ राख्यो के अब किन राख्यो त तपाईँले किन राखेछ त यहाँ अभिभावक अध्यक्ष राखेको रहेछ तपाईँलाई थाहा नपाए सुनेछ यहाँ म त त्यसमा म थिएँ पहिले तर अहिले त्यो मिटिङमा चाहिँ मलाई व्यवस्थापन समितिको दादागिरी छ यहाँ सिधा भन्दा व्यवस्थापन समितिको चाहिँ एउटा एकात्मक शासन छ के एकात्मक शासन उहाँको त्यो त दादागिरी छ आफ्नै पार्टी आफ्नो मान्छे पार्टी मात्र उहाँहरूले लाने अरू कसैले पनि उहाँलाई सल्लाह सुझाव अध्यक्ष आउनु पर्छ यहाँनिर होइन उहाँ समितिको अध्यक्षले नै थाहा छैन कि प्रलाई नियुक्त गर्यो उहाँले अघि जवाफ दिइसक्नु भयो हो तपाईँले फोन गरेको समयमा चाहिँ म दबाउँछु भनेको फोन गरेको समयमा त्यो निर्णय चाहिँ अगाडि नै भएको र निर्णय भएपछि मैले मेरो माइनर पनि उहाँलाई हस्तान्तरण गरिसकेको छु तर तपाईँलाई तपाईँले गरेको फोन गरेको बेला चाहिँ मैले तपाईँ कहाँ हुनुहुन्छ भन्दा म दबाउँछु भनेको चाहिँ तपाईँले फोन गरेको समयमा चाहिँ त्यो त समय फोन त पछि गर्नुभएको त्यति बेला यो शुक्रबार जुन कुरो भयो नि यो शुक्रबार हुँदै गर्दाखेरि हामी यहाँ आएर कति वेटिङ गरौँ लेखनाथ दाइले हामीले कति फोन गर्यौँ यही विषयमा हामी छलफल गरौँ बहस गरौँ भनेर हामीले फोन गर्दाखेरि के हुनु भन्दाखेरि ए हामीले जे गर्ने हामी गर्छौँ पिटिए अध्यक्ष कोही पनि होइन आमा समूहको अध्यक्ष कोही पनि होइन फोनमा हामीलाई भन्ने सुन्नु सुन्नु त्यो हामी चाहिँ यहाँ के छ भने एउटा सहज वातावरण निर्माण गरेर चाहिँ रिक्त रहेको प्रहलाई चाहिँ नियुक्ति गरौँ भनेर हामी चाहिँ अभिभावक नागरिक समाज सबै यहाँको के छ भने बुद्धिजीवी बसेर चाहिँ छलफल गरौँ भनेर हामी अध्यक्षलाई पर्खेर बस्नुपर्ने अध्यक्ष सम्पर्कविहीन भागेर हिँड्ने सुने त्यतिखेर उहाँहरूको फोन उठायो हामीले लाउड गरेर सुन्दाखेरि पिटिए अध्यक्षको कामै छैन होइन आमा समूहको कामै छैन भनेर समिति सर्व सर्व हो भन्छन् व्यवस्थापन समितिले जे गर्छ निर्णय व्यवस्थापन समितिले गर्छ यो खालको के छ एकात्मक सोचले गर्दाखेरि विद्यालय सकिँदैछ हामी पनि यहाँ पूर्व विद्यार्थी भएको कारणले गर्दा यो विद्यार्थीलाई विद्यालय संरक्षण गरौँ यहाँ चाहिँ के छ भने स्वच्छ एउटा शिक्षा संस्था जस्तो यो संवेदन विद्यालयको नाम सही भन्नु न सर श्री सही धर्मभक्त उच्च माध्यमिक विद्यालयमा चाहिँ यसलाई चाहिँ संरक्षण केर्खा केर्खा कमल गाउँपालिका 3% यसलाई चाहिँ के छ भने यो एउटा संवेदनशील संस्थालाई चाहिँ राम्रो तरिकाले चाहिँ के छ भने शिक्षाको पठन पाठन बनाएर लैजाउँ भनेर हामी रात दिन लाग्ने उहाँहरू चाहिँ के छ भने राजनीति हिसाबले अगाडि बढ्ने यो कुरो गलत भयो भनेर मैले के छ भने लेखनाथ दाईलाई बारम्बार फोन गरेको आज भेट्छु भोलि भेट्छु भने अहिले त फोनै अफ छ यो तरिकाले विद्यालय चल्दैन अहिले हामीले के छ भने विद्यालयलाई हामी अब के माग गर्छौँ भने व्यवस्थापन समितिको अध्यक्ष हामीले अहिले बोलाइदिनु पर्यो फोन नगरेर भागेर समस्याको समाधान हुँदैन अहिले के छ भने अब सर्वोच्च समितिले हामीले निर्माण गरेछौँ हामी ज्ञापन पत्र बुझाउँदैछौँ यहाँ गोदार्थ 3 नम्बरलाई गाउँपालिकालाई बुझाउँछौँ त्यसले गर्दा चाहिँ उहाँ आउनुपर्छ तपाईँहरूले विद्यालयले बोलाइदिनुपर्छ एउटा बात सिद्धान्त गर्छौँ होइन भने भोलि के छ भने हामी चरणबद्ध रूपमा के छ भने विद्यालय यसले विकराली परिस्थिति निर्माण गर्न सक्छ नि भोलि के छ भने आन्दोलित बनाउन सक्छ नि सर होइन चरणबद्ध रूपमा हामी के छ भने फेरि सङ्घर्ष जटिल देखियो नि होइन यहाँ के छ भने सिनियरको आधारमा एउटा 70-80 वर्ष पुगेको बुढो मान्छेलाई त्यसले पर राख्ने कुरो हुन्छ जो सक्षम योग्य छ अहिलेको न्यू जेनेरेसन छ न्यू जेनेरेसनले के छ भने विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो हिजोकै के छ भने हिजोकै क ख गको मात्रै 1-2 दिन मात्रै होइन अहिले मान्छेले के छ भने एबिसिडी 1-2-3 भन्ने एउटा समय आएको छ अहिले त्यसले गर्दा चाहिँ के छ भने यसलाई के छ भने आधुनिकरण गरेर वैज्ञानिकरण गरेर चाहिँ विद्यालय चाहिँ व्यवस्थित गरेर लैजाउँ भन्ने हाम्रो माग हो शिक्षा गुणस्तर बढाउँ भन्ने छ गुणस्तर बढाउँ भन्ने हाम्रो माग हो तर के छ भने राजनीतिकरण भएर के छ भने एकात्मक तरिकाले चाहिँ के छ भने विद्यालय सञ्चालन भइरहेको अवस्था छ त्यसले गर्दा यदि तपाईँको माग भएन भने कहाँसम्म जानुहुन्छ हामी त चरणबद्ध आधार चाहिँ यदि के छ भने यो जिम्मा चाहिँ कसले लिने पऱ्यो यसको जिम्मा विद्यालयले लिनुपर्छ र के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि लिनुपर्छ यहाँ यो गाउँपालिकाले चाहिँ के छ भने नवराज निर्माणलाई चाहिँ के छ भने प्रनियुक्ति गर्नु प्रशासनिक आर्थिक कारोबार जिम्मा दिनु भनेर पत्र आएको छ यो विद्यालयले व्यवस्था गरेछ र के छ भने अहिले बगैदा आएको छ अहिले के छ भन्दाखेरि फेरि शिव भट्टरालाई चाहिँ नियुक्ति गर्ने भनेर गाउँपालिकामा पत्र पुगेछ त्यो पत्र यदि गाउँपालिकाले के छ भने स्वीकृत गर्छ भने गाउँपालिकालाई पनि हामी चोखो राख्दैनौँ फेरि यो कुरो चाहिँ मनाउनुहोस् गाउँपालिकालाई पनि यो कुरोको चाहिँ हेकारोस् र विद्यालयलाई पनि हेकारोस् यो कुरो चाहिँ हामी चरणबद्ध रूपमा के छ भने यो विषयमा चाहिँ हामी आन्दोलन गर्छौँ सक्यौँ भने यो विद्यालयलाई हामी बन्द पनि गर्न सक्छौँ त्यो खालको परिस्थिति सिर्जना गर्ने वातावरण
तपाईले नगरदिनु होला यो स्कुलमा को जग्गा पनि अतिक्रमण भएको छ भन्ने पनि छ नि अतिक्रमण भएको छ भन्ने कुरा छ के छ भने यहाँ विभिन्न कुरा छ यो त अब यो अहिले गरेर साथी दिन चाहिँ यो भवनहरु छ यो भवनमा पनि अनियमितता भएको छ धेरै कुरा छ अनियमितता थाहा छ सबै सरकारको धेरै कुराहरु छ यहाँ धेरै कुराको अनियमितता भएको छ राजनीतिकरण भएको छ भन्नुको कारण चाहिँ त्यो हो यो अहिले भवनहरु छ यो भवनहरुमा चाहिँ के छ अनियमितता भएको छ यहाँ के छ भने यो विद्यालयमा अख्तियार आउनु भन्दा अघिल्लो दिन जुन कोठामा चाहिँ फाइलहरु छ त्यो फाइल भएको कोठा आगो लाग्नु यो के छ भने एकदम निन्दनीय छ यहाँ गर्ने एउटा षड्यन्त्रपूर्वक गतिविधि देखेको छु मैले त्यसले गर्दाखेरि के छ भने यस्तो काम कारोबारी विद्यालयले विद्यालय व्यवस्थापनले चाहिँ बन्द गर्नुपर्छ विद्यालयभित्र के छ भने राजनीतिकरण हुनुहुँदैन र राजनीति गर्नु पनि हुँदैन स्कुलको अस्तित्व नरहने अवस्थामा छ हुन्छ यो भोलि फेरि यही खालको परिस्थिति सिर्जना भने हुन्छ फेरि कि त भने यो अलिअलि भएको विद्यार्थीहरू पनि भोलि के छ भने जिरोमा आउन सक्ने एउटा परिस्थिति सिर्जना हुनसक्छ म उहाँहरूलाई अहिले पनि यहाँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु र व्यवस्थापन समितिलाई अहिले तत्काल हामी गाउँ बस्ती गर्नुपर्छ यो समस्याबाट चाहिँ मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएर चाहिँ समस्याको सावधान हुँदैन यो त भोलि तीव्र रूपमा चाहिँ भएर जाने अवस्था छ यो चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन समिति आएर यसको चाहिँ निराकरण र सावधान गर्ने काम चाहिँ गर्नुपऱ्यो भन्ने हाम्रो माग हो यदि गरेन भने भोलि फेरि उग्र रूपमा एउटा सङ्घर्ष सिर्जना हुन्छ त्यसको जिम्मेवारी फेरि विद्यालय र व्यवस्थापन समितिले लिनुपर्छ भन्ने म जानकारी गराउँछु पटक पटक दिएको जानकारी पनि अब फेरि यो अन्तिम जानकारी हाम्रो तपाईँले उहाँले बोलेको कुराहरूमा केही जवाबदेही छ कि छैन अलिकति यसमा विषयमा मेरो धेरै भन्ने कुरा छैन अब समस्या यहाँ आएको कुराहरू हामी सबैलाई थाहा छ र यो समस्या सही ढङ्गले छिटो निकास हुन्छ विद्यालयको गठन गठन सहज ढङ्गले गर्ने वातावरण तयार होस् सम्पूर्ण यहाँको अब सबै अभिभावकहरू आम जनसमुदायसँगै अपिल गर्न चाहन्छु र त्यसमा व्यवस्थापन समिति र विद्यालय प्रशासन पनि सँगै जिम्मेवार रहनुपर्छ त्यो पनि मेरो आग्रह हो उहाँले भनेको कति कुराहरू ठिक छन् उहाँले त धेरै कुराहरू भन्नु उहाँको कुरा त्यो निजी कुरा हो अब त्यसमा म टिप्पणी गर्न चाहन्न तर कसरी निजी हुन्छ उहाँको कसरी निजी कुरा हुन्छ जुन निर्णय गर्यो नि त्यो के तपाईँलाई ठिक लाग्यो यो अब यो निर्णय चाहिँ कुन गयो के गर्यो भने एउटा गाउँपालिकाबाट एउटा आउँदा हुँदै गाउँपालिकाले समन्वय गरेर गाउँपालिकाबाट समन्वय भएको छैन भन्ने कुरा छ नि त त्यो चाहिँ अब उहाँहरूसँग के कुरा हुन्छ समस्या त छ समाधान त तपाईँहरूले गर्ने हो तपाईँहरू त अभिभावक हो तपाईँहरूले समिति बोलाइदिनु पालिका बोलाइदिनु के गर्ने हो तर समाधान हामीलाई गरिदिनु पऱ्यो यो यसरी लम्बी टिचरहरूलाई दैनिक हामी विद्यार्थी पढाउँदा तपाईँका छोराछोरी हामीले पढाउनु पाएको छौँ त छैन नि त हामी त बगाएर पढाउने हो नि त्यसैले यो समस्यामा तपाईँहरूले तुरुन्त समाधान गरिदिनुहोस् दोषी भए उजुरबाजुर गर्नुहोस् प्रोसेसमा जानुहोस् झमेला किन राखिदिनु तपाईँहरू त उजुरमा जानुहोस् न दोषी छ भनेदेखि जानुहोस् एउटा पत्र दर्ता गर्नुहोस् प्रहरी प्रशासन त उसले केही गर्ला हामी त मुक्त हुन्छौँ पहिलो छलफलको अहिले हामीले के छ भने यो विद्यालयको प्रको विषयमा यो विवाद विषयमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ त्यो सङ्घर्ष समितिको संयोजक म दुरेन्द्र माङको नमस्कार अब हामीले यो के छ भने विद्यालय वडा कार्यालय त्यस्तै गाउँपालिकालाई के छ भने पदार्थको रूपमा बुझाउँदैछौँ यसलाई म कता यसलाई म पढेर उहाँलाई पनि सुनाएर म हस्तान्तरण गराउन चाहन्छु हामी 2081 5 महिना 4 गते गर्दाखेरि विद्यालय व्यवस्थापन समितिमा कमल गाउँका जाता विषय ध्यान आकर्षण सम्बन्धमा म त सम्बन्धमा 2 गते श्री सही धर्म माध्यमिक विद्यालयको विवादित प्रनीतिमा विभिन्न अभिभावक नागरिक समाजका पूर्व विद्यार्थीको संयुक्त रूपमा बनेको सङ्घर्ष संयोजक दुरेन्द्रको अध्यक्षतामा बसेको बैठकले निम्नलिखित मागसहित माघको यथाशीघ्र 2 दिनभित्र कार्यान्वयन गर्न गराउन यो निवेदन मार्फत स्थानीय सरकार वडा कार्यालय मार्फत व्यवस्थापन समितिको ध्यान आकर्षण गर्न चाहन्छौँ माघ पश्चिममा रहेका छन् 2081 4 महिना 29 गते कमल गाउँपालिका कार्यालयबाट श्री सही धर्मको माध्यमिक व्यवस्थापन समितिलाई साथै अध्यक्ष जिल्ला अर्को व्यवस्थापनमा रहेसम्मको लागि यस विद्यालयमा विद्यालयका महाविद्यालय दैनिक आर्थिक तथा प्रशासनिक कार्य गर्ने पत्रको 2 दिनभित्र कार्यान्वयन गर्नुपर्छ कडा रूपमा आन्दोलन गर्ने जानकारी गराउँछ पटक पत्र पटक पटक छात्रहरूमाथि यौन हिंसामा मुछिएका शिक्षक साथै अभिभावक नागरिक सम्मान विद्यार्थीहरूबाट विरोध गरिएको शिक्षक साथमा स्थानीय सरकार शिक्षा शाखा र पालिकाका उद्योगी परेको शिक्षक शिवकुम भट्टराईले गैर कानुनी रूपमा गरिएको नियुक्ति फिर्तालाई कानुन रूपमा राज्यमा स्थापित गर्नुहुन्छ धर्मभक्त मानिक झापा कमल गाउँपालिका शिक्षा शाखा समिति 3 नम्बर वडा कार्यालय कमल गाउँपालिका संरक्षण समिति यो हामी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष सम्पर्कविहीन रहेको हुन्छ
भन्दा यो पत्रलाई चाहिँ विद्यालयको अहिले निमित्त प्र सरलाई म हस्तान्तरण गर्न चाहन्छु। हामीले तपाईँले हामीलाई मागेमा हामी मिडियाको तर्फ मिडियाको अगाडि यो पत्र हस्तान्तरण यसलाई चाहिँ चाँडोभन्दा चाँडो दुई दिनभित्र कार्यान्वयन गर्नुहोला तपाईँहरूले। यदि गर्नु भएन भने यो विषय चाहिँ उग्र रूपमा अगाडि बढ्नेछ भने तपाईँलाई जानकारी गराउँछु र मिडिया मार्फत पनि सबैले म जानकारी गराउन चाहन्छु। पत्र उहाँलाई दिएको छ, यो लगेर तपाईँहरूले दर्ता गर्नु।